यो भिडियोमा हामीले फोल्डर स्ट्रक्चरको बारेमा हेर्छौं। फोल्डर स्ट्रक्चर भन्नाले हामीले यसमा जे पनि फाइलहरु राखेका छौं त्यो फाइलहरुलाई अर्गनाइज गर्ने के अलि हेर्दा सजिलो खोज्दा सजिलो जस्तो हुन्छ नि त्यस्तो बनाउनलाई हो। भनेपछि हामीले अहिले हेर्यो भने चाहिँ रुट डाइरेक्टरीमा इन्डेक्स छ अनि पेजेस भन्ने छुट्टै एउटा फोल्डर छ। यहाँ भित्र मैले सब पेजेसहरु राख्छु मेरो पर्सनल प्रेफरेन्स जस्तो हो। अनि तल स्टाइलर सीएसएस हुनेछ। स्टाइलिङको कोड एकदमै धेरै भयो नि फरक फाइलहरु भयो अनि यहाँ अगाडि राख्न जाउ हुन्छ। त्यही भएर चाहिँ हामीले एउटा नयाँ फोल्डर बनाउँछौं सीएसएस भनेर। यो भित्र सीएसएस को सबै फाइलहरु राख्छौं। जस्तो स्टाइलर सीएसएस लाई मैले मुभ गर्छु यसको भित्र अनि त्यस्तै किन गएन गयो। अनि त्यसपछि अर्को अझै एउटा फोल्डर बनाउँछु जावास्क्रिप्ट को लागि चाहिँ जेएस भन्छु। अनि यसको भित्र चाहिँ एउटा फाइल बनाउँछु script.js। जावास्क्रिप्ट केही मैले हाल्न थाल्यो भने चाहिँ यसरी यसको भित्रपट्टि हाल्छु। अनि अझै एउटा फोल्डर मिडिया एसेटहरु केही छ भने चाहिँ एसेट लेख्दा नि हुन्छ अथवा इमेजेस लेख्दा नि हुन्छ। अनि इमेजेस को भित्र चाहिँ म जे इमेजेसहरु छ त्यो सबै राख्छु। इमेजेस नभएर आइकनहरु मात्र छ भने आइकन राख्दा नि हुन्छ हुनलाई। तर इमेजेस राखेर त्यहाँ भित्र सबै राखेको राम्रो प्र्याक्टिस मानिन्छ। यति छ। यस्तो गर्यो भने चाहिँ हामीलाई पछि गएर सजिलो हुन्छ कि इमेजहरु बाहिरपट्टि राख्ने हैन। हामीले हेर्दाखेरि यस्तो देखिनु पर्यो है। बाहिर index.html अनि त्यसपछि पेजेसहरु अरु html ल्यायो भने के फरक पर्दैन। तर पेजेसको भित्र राख्यो भने चाहिँ यहाँ यसको नाम नि इन्डेक्स राख्न नि पाइन्छ कि index.html अरु छुट्टै राख्न नि पाइन्छ। रुट डाइरेक्टरीमा जे होस् एउटा मात्रै हुनु पर्यो। अनि जावास्क्रिप्ट को भित्र स्क्रिप्ट अनि इमेजेस को भित्र इमेजहरु सीएसएस को भित्र चाहिँ सबै स्टाइलिङहरु यस्तो गरिन्छ।